को मुद्दाले उब्जाएको समस्याबारे चर्चा गरिएको त्यो बीबीसी बहस प्रस्तुत गर्दै थिइन् रमा पराजुली। अब अन्त्यमा प्रमुख विश्व समाचार शीर्षक। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले भनेको छ कोरोना भाइरससँग जुझ्नका लागि भन्दै 2 महिना अघि गरिएको एउटा अन्तर्राष्ट्रिय साझेदारीले गरिब देशहरूलाई सघाउन आवश्यक रकमको 10% मात्र उठाउन सफल भएको छ। ब्रिटिश प्रधानमन्त्री बोरिस जोन्सनले लकडाउन खुकुलो पारिए पनि उनकै शब्दमा त्यसलाई धेरै स्वतन्त्रताको रूपमा प्रयोग नगर्न सजग गराएका छन्। एकजना प्रसिद्ध रुसी नाटक एवं चलचित्र निर्देशक किरिल सेरेब्रेनिकोभलाई मस्कोको एक अदालतले राज्यको रकम हिनामिना गरेको मुद्दामा दोषी ठहराएको छ। कोरोना भाइरसको बढ्दो संक्रमणसँग जुझ्न संघर्षरत भारत सरकारले अन्तर्राष्ट्रिय उडानहरू मध्य जुलाईसम्म रोकेको छ। अस्ट्रेलियाको भिक्टोरिया राज्यमा कोरोना भाइरसका घटनाहरूमा वृद्धि भएपछि त्यहाँका सुपरमार्केट चेनहरूले टोयलेट पेपर र अन्य अत्यावश्यक घरेलु सामग्रीको खरिदमा सीमा तोकेका छन् र उत्तर भारतका अधिकारीहरूले त्यहाँका 2 राज्यमा चट्याङका फरक फरक घटनामा ज्यान गुमाउनेको संख्या 116 पुगेको जनाएका छन्। मौसम पूर्वानुमानकर्ताहरूले शुक्रबार पनि थप चट्याङहरू पर्ने बताएका छन्। हस्त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। हामीलाई चाहिँ सोमबार बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। आमाले पिँढीमा सुन्याएको रेडियोमा विजयनगर एफएम, बाबाले विदेशबाट ल्याएको रेडियोमा विजयनगर एफएम। दिदी सुन्छिन् मोबाइलमा विजयनगर एफएम। बसिसक्यो भाइको दिलमा, बसिसक्यो दाइको दिलमा विजयनगर एफएम। आउँछ सधैँ गीत सङ्गीत र समाचार सत्य। विजयनगर एफएम सुन्न गठनमारी हत्या, गठनमारी हत्या। सूचना संगीत र मनोरञ्जनको सम्वाहक रेडियो विजयनगर एफएम 100.7 मेगाहर्ज। बाउ मन्त्री अनि काठमाडौँको घर देखाएर दाजुभाइ नै डिआइजी हुन् डर देखाएर। मैले धोका दिएँ तर बोलिस् भने मेरो बारे, मैले धोका दिएँ तर बोलिस् भने मेरो बारे। मार्छु भन्छ अपहरणको खबर देखाएर। बाउ मन्त्री अनि काठमाडौँको घर देखाएर दाजुभाइ नै डिआइजी हुन् डर देखाएर। तपाईहरूकै पत्र इमेल तथा फेसबुकबाट प्राप्त साहित्यिक रचनालाई प्रस्तुत गरिने कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास। चांदी जैसा रंग है तेरा, सोने जैसे बाल। हर दिन हर बखत माया झन्झन गरेर सुम्पिए सब तिमलाई तनमन गरेर। निकाल्न मिल्ने भए निकाल्दिन्थे कसम मैले, निकाल्न मिल्ने भए निकाल्दिन्थे कसम मैले। मनको उनको तस्बिर याद अपरेसन गरेर। हर दिन हर बखत माया झन्झन गरेर सुम्पिए सब तिमलाई तनमन गरेर। चांदी जैसा रंग है तेरा, सोने जैसे बाल। चांदी जैसा रंग है तेरा, सोने जैसे बाल। एक तू ही धनवान है गोरी, बाकी सब कंगाल। सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जको ध्वनि तरङ्गबाट हरेक हप्ताको शुक्रबार राति 9:15 देखि 10 बजेसम्म। प्रस्तुता प्रभात न्युपानीको साथमा कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास। सुन्न अनि सहभागी हुन नभुल्नुहोला। तेरे अताब से तेरे अताब से कितनी निबाह की हमने।
नमस्कार, शुभ साँझ, शुभ पल, शुभ छेड, शुभ समय। रेडियो विजयनगर 100.7 मेगाहर्जको रात्रिकालीन प्रस्तुति रेडियो कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास लिएर आज पनि कार्यक्रम उत्पादन सहयोगी मित्र घनश्याम भरसँगै म कार्यक्रम प्रस्तुता प्रभात नेउपाने पनि उपस्थित भइसकेको छु। साहित्यबाटै समाज परिवर्तन गर्ने र साहित्यमा कलम चलाउनेलाई प्रोत्साहन, अवसर र साहित्य लेखनमा ऊर्जा थप्ने लक्ष्य लिएको कार्यक्रम अक्षर एउटा साहित्यिक कार्यक्रम हो। यस कार्यक्रमलाई सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जले उत्पादन तथा प्रसारण गरिरहेको छ। कार्यक्रम अक्षर तपाईँले हरेक हप्ताको शुक्रबार बीबीसी नेपाली सेवापछि लगत्तै सुन्न सक्नुहुनेछ, जसमा रहेर म तपाईँबाटै प्राप्त साहित्यिक रचनाहरू वाचन गर्ने र साङ्गीतिक आवाज पनि सुनाउने गर्छु। धेरै साथीहरूले कार्यक्रममा आधुनिक गीत पनि बजाउनु पर्यो दाजु भनेर धेरै नै आग्रह गर्नुभएको थियो। हामीले अघिल्लो हप्तादेखि आधुनिक गीत बजाउन थालेका छौँ। प्रिय श्रोता मित्र, तपाईँहरूको माया यसै नै पाइराख्नेछु। आशा छ तपाईँको मायाले कार्यक्रम लोकप्रिय भएको छ। त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमलाई हामीले रेडियो विजयनगरको फेसबुक पेज, मायाको संसार पेजबाट र अन्य थुप्रै समूह तथा पेजबाट एकैसाथ लाइभ गरिरहेका छौँ। आज म एउटा प्रेम कथा लिएर आएको छु। उक्त कथा वाचन त गर्ने नै छु, त्यसभन्दा अगाडि कार्यक्रमको दैलो गाड्दछु एउटा गीतबाट। यो साङ्गीतिक आवाजपछि म काठमाडौँ टुडेबाट साभार गरिएको प्रेम कथा लिएर आउनेछु। तपाईँ रेडियोसँगै रहनुहोला। यति बेला यो साङ्गीतिक आवाज तपाईँका लागि। तिमी मात्रै छैन कोही आफ्नो म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत यस्तै मिठो बाचा लड छोडी बिछोडाको हर कोहीले गाउने कहानी प्रेम गीतको। सक्छु भुल्न मैले अब तिमीलाई, बल्ल तल्ल भेटेको छु चोटे चोट खाएपछि। दुनियाँमा अरू कोही चाहिँदैन मलाई, यो मायाको बन्धनमा तिमी भएपछि सधैँभरि जीवनमा तिम्रै लागि हाँसिदिन्छु। चोट लाग्दा तिमीलाई आँसु बनी बगिदिन्छु। त्यस्तै मिठो बाचा भए डर छोरी बिछोडाको हर कोहीले गाउने छन् कहानी प्रेम गीतको। फेसबुकमा चिनेको मैले उसलाई। सुरुमा ठिक्क सिधा कुराहरू मात्र गर्थे, पछि मैले बिस्तारै बिस्तारै जिस्काउन थालिसकेको थिएँ। त्यति बेला भने ऊ पनि जिस्किन खोज्थे, तर सक्दैनथे। ऊ असाध्यै सोझी थिए। केही रमाइला स्ट्याटस लेख्ने भएर होला मेरा फलोवर्सहरू धेरै थिए। तिनीमध्ये एउटा थिए सबिना। उसको निम्ति च्याटमा कुरा गर्ने म एउटा मात्र थिएँ। सायद हर वक्त ऊ मलाई मेसेज गरिरहेकी हुन्थे। मेरा भने त्यस्ता केटी साथीहरू धेरै नै थिए। म उसका कुराहरूबाट अनुमान लगाउन सक्थेँ कि ऊ पुरै मेरो प्रेममा थिए, तर मलाई भने उसको रङ्गरूपले खासै लोभ्याएको थिएन। पापी मन हो, एक दुईचोटि भेटघाट र हाँसी मजाक गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लागिरहन्थ्यो। एक दिन सधैँ चाहिँ उसले च्याटमा हेल्लो लेखी। मैले पनि हाई भने। खाजा खानु भयो? अँ खाएँ। तिमीले खायौ त? खाएँ मैले पनि। के खायौ त? मैले गफकाने बहाना खोजेँ। मकै र फटमास। वाउ, यहाँसम्म बास्ना आयो त? आउँदैन बास्ना सासना। तपाईँको सहरको जस्तो बास्ना आउने पपकर्न होइन यो, डढेको ठेट्ना मकै हो यो त।
बाख्रालाई दिँदा त खान मान्दैन, करले खानुपर्छ हजुर गाउँमा। उसले यथार्थ बताई या मसँग मजाक गरी उसैले जानोस्, तर पनि म मजाककै मुडमा थिएँ। हजुर के गर्दै नि? फेरि उसले सोधे। म त चिया पिउँदैछु। लौ एक्लै एक्लै मलाई खोइ त, आउन त मेरो घरमा। नजिक भए त आउँथे नि, आए पनि के गर्नु, मेरो घरमा एउटा मात्र कप छ, म अलि पात्तिएँ। त्यसो भए म आफ्नै घरबाट ल्याउला नि त। उसले पनि हार मानिन, जिस्किरही। हाम्रो घरमा त पाहुनाले भाँडाकुँडा ल्याउन मिल्दैन नि त। म अझै जोसिएँ। त्यसो भए हजुरले खाइसकेपछि म कप माझेर त्यही कपमा खान्छु नि त। उसले आँखा चिम्म गरेर हाँसेको इमोजी पठाई। अनि मैले खाइसकेर खाँदा चिया चिसो भइसक्छ नि त। म फेरि तताएर खान्छु नि त। लौ लौ प्रभु, मैले ए हो नभएको ग्यास सक्न पाइन्न नानु। मैले पनि आँखा झिम्काएँ। लौ लौ प्रभु, मैले बोलेर सकिनँ। म हजुरकै कपबाट जुठो चिया पिउँला। मैले मुसुक्क मुस्कुराएको इमोजी पठाएँ। हामी दुवैजना केही बेर मौन रह्यौँ। साँच्ची एउटै कपबाट चिया पिउन कहिले आउँछौ? मैले नै मौनता चिरेँ। खोइ म त कहिले हो कहिले, बरु हजुर नै आउनुहोस् न त यता। कता रे तिम्रो घर? या कतिचोटि भन्नु के पाल्पा हो भनेर, खालि बिर्सिनुहुन्छ त। उसले रिसाएको स्टिकर टाँसी। मैले सरी भनेर हाँसेको इमोजी पठाएँ। सबिना मैले हरेकचोटि फेसबुक खोल्दा अनलाइनमै हुन्थे। म अनलाइन आउनसाथ मेसेज गरिहाल्थेँ अनि कुराहरू सुरु हुन्थे। म पनि अरू राम्री राम्री गफाडी केटीहरू अनलाइन हुँदा उसलाई खासै वास्ता गर्दैनथे। उनीहरूसँगै जिस्किएर बस्थेँ। सबिना भने मेरो जवाब गरिरहेकी हुन्थे। बिजी हुनुभएको हो र? कता हराउनु भयो हजुर? सबिनाको प्रश्नको मसँग सधैँ रेडिमेड जवाब हुन्थ्यो। हेर न, आज इन्टरनेट अति सुलो छ क्या। ए ठिक छ नि त, त्यसो भए पछि कुरा गरौँला नि त। हजुर फुर्सद हुनुभए आफै मेसेज गर्नुहोस् है, म कुरिरहेकी हुन्छु। हस् हजुर, म पनि उसलाई पन्छाउँथेँ। अरू केटीहरूसँग छेलिँदै च्याट गरिरहँदा म सबिनालाई अनलाइनमा देख्थेँ। सायद राति 12-1 बजेसम्म पनि ऊ मेरो जवाब गरेर अनिदो बस्ती र म सुतेपछि मात्र फेसबुक बन्द गरेर सुत्थेँ। बिहान पख सबिनाले गुड मर्निङ लेखेर मेसेज पठाई। म ओछ्यानबाटै खाट छेउको टेबलको मोबाइलमा देख्न सक्थेँ। मैले व्यवस्था गरेर मोबाइल तानिनँ। सिरकभित्र तातिरहेको हात बाहिर चिसोमा निकाल्ने जाँगर चालेन। मोबाइलको नोटिफिकेसन बजिरह्यो। सबिनाले केही फोटाहरू पनि पठाएको जस्तो लागेर मोबाइल तानेर हेरेँ। खुट्टामा लागेको घाउको चोट थियो। ओहो, के भयो तिमीलाई? मैले अचम्म मानेर सोधेँ। लडेको नि? अनि यति बिहानै के गर्नु गयौ र यस्तो घाउ बनाउनलाई? घाँस काट्न गएकी थिएँ नि हजुर। हजुर जसरी चिया नउन्जेल ओछ्यानमै सुतिरहन पाउँदिनँ नि म। उसले थोरै बिज्ने गरी भनी। घाउ डिटोले सफा गरेर ड्रेसिङ गर है। गरिसके अहिले त। ऊ मुसुक्क हाँसी। हुन त तिमी मसँग भएको भए म तिम्रो घाउलाई फु गरेर बिसेक पारिदिन्थेँ। म जिस्किन थालेँ। त्यसो भए योभन्दा पनि ठुलो घाउ मेरो मनमा छ, हजुरले बिसेक पारिदिनु न त। उसले एक्कासी घुमाउरो कुरा गरी। मैले उसको सङ्केत बुझिसकेको थिएँ। के छ र तिम्रो मनमा? मैले नबुझे जसरी सोधेँ। छ नि जे भए नि। त्यसो भए घाउ ड्रेसिङ गराउनेलाई नै देखाऊ त्यो मनको घाउ पनि। देखाउँदिनँ। अनि कसलाई देखाउँछौ त? हजुरलाई। भन न त कस्तो घाउ हो? लाज लाग्छ? भयो नभन त्यसो भए त बाई। एकछिन भन, मायाको घाउ हो के? मैले जिस्काएँ। हो के? हजुरले दिनुभएको मायाको घाउ अब हजुरले नै भेटेर फु गरेपछि निको हुन्छ, नत्र त जहिले बोलेर छटपटी गराइरहन्छ मलाई। आज उसले हिम्मत गरेरै मनको कुरा भनेकी थिए, तर मेरो मनमा उसको निम्ति उसको चाहिँ यति चोखो भावना बिल्कुल थिएन। पापी मनले अर्कै सोचिदियो। मैले पनि उसले खुसी बनाउनकै लागि पनि बोलिदिएँ। त्यस्तो घाउ त बेलैमा जानुपर्छ नानु। ल भोलि नै काठमाडौँ आऊ, म जाँचेर निको पारिदिन्छु तिमीलाई। भोलि नै त कसरी आउनु र? म अर्को हप्ता आउनुपर्ने छ। ट्यु गएर ट्रान्सक्रिप्ट पनि लिनु छ। त्यही बेलामा हजुरलाई भेट्छु हस्। मैले पनि हस् भने ऊ मक्क परी। हरेक दिन ऊ काठमाडौँ आउन यति दिन बाँकी छ भनेर खुसी हुँदै सुनाउँथे। हुँदा ऊ मलाई च्याटमै घन्टा र मिनटबाट समेत काउन्ट डाउन गरेर देखाउँथे। मलाई भेट्न ऊ अति नै उत्साहित थिए। मेरो मनमा भने उसलाई कता कता भेट्ने र कता कता लैजाने भन्ने सोच पलाउँथ्यो। मनमा उसको प्रेम र विश्वासको फाइदा कसरी उठाउने भन्ने मात्र लागिरह्यो।
तिमी नभएको बेला मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला म त अलपत्रै पर्छु तिमी नभएको बेला मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला तिम्रो तस्बिरसँग कुरा गर्छु तिमी नभएको बेला तस्बिरसँग कुरा गर्छु तिमी नभएको बेला म त अलपत्रै पर्छु तिमी नभएको बेला मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला बिहान मोबाइलको घन्टी बज्यो मोबाइलले सबिना कलिन देखायो फोन उठाएँ मसिनो आवाज आयो मैले पहिलोचोटि सबिनाको आवाज सुन्दै थिएँ के गर्दै हुनुहुन्छ सुतिरहेको छौ अल्छी के को अल्छी हो र निन्द्रा लागेपछि के गर्नु त खुरुक्क बाहिर निस्किनु त म हजुरकै घर अगाडि छु ओकेतित्त गरी काठमाडौँ आइसक्यौ अनि त हिजो राति आइपुगे कि म त आज भेट्ने ल टियु आउनु न हुन्न कता बसेकी छौ र म त अहिले हजुरकै घर अगाडि छु क्या उसले फेरि खेतित्त गरी नजिस्किकन भन न म अलि सिरियस भएँ यता कलङ्कीमा दिदीकोमा छु खाना खाएर बलकुचोकमा भेट्ने है मैले हस् भने मन रोमाञ्चित भयो नुहाई धुवाई सकेँ खाना खाएँ छानी छानी हेरेर टी सर्ट प्यान्ट लगाएँ म बलकुतिर हानिएँ सबिनाले मेसेज गरेकी थिए ऊ बलकुचोकभन्दा अलि माथि परीक्षा नियन्त्रण कार्यालय अगाडि हुनेछ भनेर मैले परेबाट हात हल्लाइरहेकी सबिनालाई देखेँ काली काली पातली उसले निलो रङको कुर्ता सुरुवा लगाएकी थिए कुर्ताका बाहुलाहरू नाडीसम्मै थिए आँखामा गाजर लगाएकी उसको श्रृङ्गार 7-8 थियो मलाई नजिक पुगेपछि उसले नमस्ते गरी मैले पनि नमस्ते फर्काएँ तिमीले त मलाई टाढैबाट हात हल्लायौ त कसरी चिन्यौ हँ मैले अचम्म मानेर सोधेँ हजुरको प्रोफाइल पिक्चरमा पनि यही त टी सर्ट छ उसले हाँसेर भनी म जिल्ल भने बिहानभरि त्यति धेरै टी सर्ट छान्दा पनि उही पुरानै लगाइएछ भनेर थक लाग्यो तिमीले नचिन्लाऊ भनेर यही लगाएर आएको नि त उस गफाडी उसले ओठ लेब्र्याई तिमीले धेरै बेर कोर्नु पर्यो है होइन कोर्नु परेन ट्रान्सक्रिप्ट लिँदै गर्दा हजुरलाई मेसेज गरेँ बाहिर निस्किँदा त आइसक्नु भएछ ओ मुस्कुराई म जिल्ल परेर उसलाई हेरिरहेँ ऊ थोरै लजा जस्तो गरी हामी दुवैजना एकछिन बाटोमै ठिङ्ग उभिरह्यौँ दुवैजना मौन थियौँ कतै जाउँ न ल मैले मौनता तोडेँ
उसले पनि हुन्छ भने हामी खेतमा गराचेको बाटो हुँदै त्रिवी भातबाट विभाग पुग्ने बाटोमा हिँड्यौँ। धेरै ठट्टा नगर्ने तर मेरो सङ्गतले मात्र हल्का जिस्के जस्तो गर्ने सोझी सबिना देख्दा मेरो मनमा उसको भावनासँग खेलपाड गर्ने मन भएन, बरु माया पलायो। म बोल्दा बोल्दै थाहै नपाई उसलाई छुने कपाल चलाउने गर्थेँ, तर पनि उसले प्रतिवाद गरिन, बरु मुसुक्क मुस्कुराउँथे। सायद मनभरि मेरा निम्ति माया बोकेर आएकी थिए हो। उसका आँखाहरूले पनि नजानिदो ढङ्गले यही बताउँथे, तर उसका ओठहरूले बताएनन्। सायद डराई होला। एउटा खेतको ग्राबाट अर्कोमा उक्लिने बेला मैले उसलाई हात समातेर उकाल्न खोजेँ। उसलाई मैले मेरो हात दिएँ। उसले मलाई आँखा झुम्काउँदै भनी, गाउँमा घाँस दाउरा गरेकी केटीले यति उक्लिन्छ हजुर? ए हो नि त है। म लाज मानेर हाँसेँ, तैपनि सबिनाले मेरो हात समातेर गरा उक्लिन्। मैले उसको हात छोडिनँ। उसले मेरो आँखामा हेरी, मैले पनि हात झन्च्याप्प समातेर उसको आँखामा हेरेँ। ऊ लाजले शिर झुकाएर उभिरही। उसका हातमा काटेका दागहरू थिए, दह्रो हत्केला छिया छिया परेका थिए। मैले उसको हात हेर्दै बिस्तारै छोडिदिएँ। असम्म लाग्यो हजुर गाउँले केटीको हात देखेर? हँसिएको घाउ र कोदालोको बिडको ठेलाको मेहन्दी मन परेन र हजुरलाई? उसले व्यङ्ग्य कसी। त्यस्तो होइन, मैले पनि अप्ठ्यारो मानेर बोलेँ। हामीले त्यो दिनभर सँगै घुमेर बितायौँ। म बोलिरहँदा ऊ मेरो अनुहारमा हेरेर टोलाइरहन्थे। मैले झस्काएपछि लाज मानेर हाँस्थे। मेरा मजाक सुनेर ऊ कहिले आँसु नै निकालेर हाँस्थे त कहिले उसको मजाक उडाउँदा उडाउँदा मलाई नै पिट्नलाई हात थाक्थे। हामी साँझमा बल्को बाटो छुट्यौँ। ऊ कलङ्कीतिर गई, म रत्न पार्कतिर सोचेँ। मलाई मन हल्का भयो। मलाई ऊप्रति साँचो माया पनि पलाएन र उसको सोझोपन देखेर ऊप्रति गलत नियत पनि पलाएन। फगत एउटा साथी जस्तै गरी दिन बिताएर फर्किएँ। अशिक्षित बाबुआमाकी शिक्षित छोरी सबिनाले गाउँ नजिकैको क्याम्पसबाट बिएड सकेकी थिए। ऊ गाउँकै स्कुलमा पनि पढाउँथे। रङ्गरूप ठिकठाक भएकी ऊ अरू आनीबानीले त धेरै नै राम्री थिए। जाने बेलामा फोन गरेर फर्केकी थिए सबिना। भेट्न जानलाई म आफैले व्यस्त छु भनेर टारेको थिएँ। ऊ मनभरि मेरा निम्ति माया बोकेर आएकी थिए। खै के भएर डराई या लजाई कुन्नी? मेरा सामुन्ने आइपुगेर पनि उसले मायाको पोको खोलिन, मनमै लुकाएर गई। सबिना पाल्पा फर्केपछि पनि हाम्रो बेला बेलामा फेसबुकमा च्याट भइरह्यो। म पहिलेभन्दा निकै कम जिस्किन्थेँ। ऊ पनि पहिलेभन्दा निकै कम नै मलाई चासो गर्थे। बिस्तारै बिस्तारै उसले मलाई च्याटमा बोलाउनै छोडिसकेकी थिए। केही दिन त त्यति ख्याल पनि भएन, तर बेचैनी यसरी बढ्यो कि एक दिन आफैले च्याटमा हेल्लो लेखेर पठाएँ। ओ माई गड, आज पश्चिमबाट कसरी घाम झुल्केछ हँ? उसले व्यङ्ग्य कसी। जुनले माया मारेपछि घामले नै सम्झिनु पर्यो नि त। उफ, हजुरलाई कसले सक्ने कुरा गरेर। साँच्ची तिमीले त मनको घाउनीको पार्नु थियो भन्थ्यौ नि त। अस्ति काठमाडौँ आउनु अघि काठमाडौँ आएर पनि केही नभनी गयौ त। मैले पुरानो कुरा सम्झेँ। ए त्यो घाउको कुरा छोडिदिनु भयो? केही घाउहरू त उपचार गरिदिनेले वास्ता नगरेपछि त आफै भरिएर निको हुने रहेछन्। भलै खाटो चाहिँ बस्दो रहेछ, त्यही खाटो पनि समय आएपछि हराएर जाँदो रहेछन्। उसले यसरी बताए कि अब मेरा लागि उसको मनमा प्रेम छँदै थिएन। म अब ऊ आसक्त भएर मेरो सामु प्रेमको आश गरिरहन्न। मेरो मन बेसरी जल्यो। मलाई छटपटी बढ्न थाल्यो। आफूसँगै पछि लाग्दा तर्कन खोज्ने मान्छेलाई आफूबाट टाढा हुन लाग्दा त्यही मान्छेको पनि लोभ लाग्दो रहेछ। साँच्चै स्वार्थी हुँदो रहेछ मान्छेको मन। आज म चाँडै सुत्नु छ, पछि कुरा गरौँला है। आमाले भोलि बिहानै कमेरो लिन जानुपर्छ भन्नुभएको छ। उसले पहिलोचोटि च्याट गर्दा गर्दै बिदा मागिरहेकी थिए। के हो त्यो कमेरो भनेको? घरपुतिर रङ्गाउने माटो हो के? ए बुझेँ। अनि कमेरो लिन जाने बेला हो र यो? दसैँका पो कमेरोले घर पोच्छन् त हाम्रो गाउँतिर त। विशेष बेलामा त यसरी वैशाखमै पनि कमेरोले घर पोच्छन् हाम्रोतिर त। कस्तो विशेष बेला अलि बुझ्ने गरी भन न। मेरो मनमा चिसो पसिरह्यो। बिहे घर चिटिक्क पार्नु परेन त? ऊ मुसुक्क हाँसी। कसको बिहे? म आश्चर्यमा परेँ। घरकी जेठी छोरी म हुँ। अब कसको बिहे होला आफै पत्ता लगाउनु। बाई, गुड नाइट। उसलाई एकैछिनमा एक्टिभ 1 मिनट अगो भनेर देखायो। तिमी बिहे गर्न लागेको? मैले अचम्म मानेर सोधेँ, तर मेरो मेसेज डेलिभर्ड मात्र भयो, सिन भएन। म फेसबुक बन्द गरेर ओछ्यानमा पल्टिएँ। निन्द्रा धेरै पर भागिसकेको थियो, सबिना भन्दा पनि धेरै पर। हुँदैछ रे तिम्रो बिहे
सक्दिन म आफै मर्छु होला म आफै मर्छु होला हुँदैछ रे तिम्रो बिहे त्यो दिन म केही गर्छु होला मलाई पनि मेरो प्रेम पनि कमेरो रङ्ग जस्तै लाग्यो। मेरो रङ मन पराएर सबिना मसँग टाँसिन आई, तर म जहाँको त्यहीँ बसिरहेँ। ऊ हार मानेर मबाट टाढा गई। लुगामा लागेको केही कमेरो रङ टकटकाए जसरी ऊ अहिले मनबाट मेरो निम्ति रहेको प्रेम टकटकाइरहेकी थिए। मलाई मन शून्य भए झैँ लाग्यो। मेरा सबै केही साथीहरू भन्दा सबिना मेरी आफ्नै हो भन्ने भावना पलाउन थाल्यो। त्यो रात मैले छटपट्टिमै कटाएँ। कति बेला निदाएँ थाहा भएन। एकैचोटि बिउजेर हेर्दा बिहानको 9 बजिसकेछ। टेबलको मोबाइल ताने, फेसबुक खोले, सबिना अनलाइनमै थिए। सधाझै उसको हेलो गुड मर्निङको व्यवस्था गर्ने म उसको मेसेज नआउँदा तडपिएँ। एकपनले वास्तै नगरौँ चाहिँ लागेको थियो, तर अर्को मन मान्दै मानेन। हेलो गुड मर्निङ। आज फेरि आफैले बोलाएँ उसलाई। हेलो उताबाट जवाफ आयो। के हो बोलाउनै छोड्यौ त? हजुरलाई डिस्टर्ब होला भनेर नि। म पनि भर्खरै आइपुगेँ कमेरो लिएर। भर्खर हातगोडा धोएर यसो मोबाइल खोले कि हजुरलाई पनि रातभरि गर्लफ्रेन्डहरूसँग च्याट गरेर निन्द्रा पुगेको छैन होला भनेर डिस्टर्ब नगरे कि मैले। उसले व्यङ्ग्य गरी, जेपिटी को छ र मेरा गर्लफ्रेन्डहरू? म रिसाए जस्तो गरेँ। होला नि, हजुर जस्तो ठुलो मान्छेको त त्यसरी त नभन न यार। बरु तिमी चाहिँ ठुली मान्छे भयौ। कसरी नि? मेरो प्रश्नको जवाब त दिएनौ हिजोको। कुन प्रश्न? त्यही के त, हेर न। कुन? तिमीले बिहे गर्न लाग्यौ। उसले नबुझिने जवाब दिए। हजुरलाई के फरक पर्छ र? के फरक पर्छ रे? हो त, म को हो र हजुरको? तिमीले बिहे गर्ने कुरा गर्दा त यति तडपिएँ भने बिहे नै गऱ्यौ भने झन् के होला भन त? खै कसरी हो, मैले पनि मनको सत्यता पोखिदिए। केही फरक पर्दैन हजुरलाई। म जस्ता त धेरै होलान् नि हजुरका। उसले मेरा कुरामा विश्वास गरिन। ऊप्रति कहिले नआएको प्रेम मनभरि भइसकेको थियो। बिछोड हुने डरले मन चिसो भइसकेको थियो। निकै महत्त्वपूर्ण कुरा गुमाउने चिन्ता मनले महसुस गर्न थाल्यो। थिए होलान्, धेरै नै छन् पनि होलान्। तिमी जस्तै मनमा बसेकी त कोही थिएनन्। मैले पनि लाचार भएर भन्दै थिएँ। मान्छेहरू वार कि पार हुने अवस्थामा त चेतना पनि गुमाउँछन्।
यदि साँच्चै नै सबिनाको बिहे हुन गइरहेको थियो भने पनि मेरा यी भावनाहरूको कुनै अर्थ लाग्दैनथे। बरु उसलाई पनि मेरा कुराहरूले झन् दुविधा र अप्ठ्यारोमा पार्ने थियो। मैले यो पनि सोचिनँ र भनिदिएँ मनको कुरा। साँच्चै मेरो बिहे हुन लागेको भए के गर्नुहुन्थ्यो? हुन लागेको भए? म मुस्कुराएँ। सँगै उताबाट सबिना पनि मुस्कुराई। घरमा पूजा लगाउनलाई घर चोखो बनाउन कमेरो लिन गएको हिजोहरूलाई जिस्काएको सिरियस हुनुभएछ। ऊ बेसरी हाँसिरहेको उसले पठाएको स्टिकरबाट अनुमान लगाउन सकिन्थ्यो। जे भए पनि राम्रै भएछ त। आखिर हाम्रा भावनाहरू साटिए नि त। म पनि हाँसेँ। साँच्चै म को हो हजुरको? सबिनाले सोधी। खै तिमी को हौ त भन्न सक्दिनँ, तर तिमी भएनौ भने म चाहिँ कोही पनि हुने छैन सायद। उफ, कुन फिल्मको डायलग हो यो? उसले जिस्काई। डायलग होइन यो, आई रियल्ली लभ यु यार। खुसीले मेरा आँखामा आँसु आइसकेका थिए। लभ यु टु। अब छिट्टै आउनु पाल्पा मलाई माग्नलाई, नत्र त म साँच्चै नै बिहे गरेर गइदिन्छु। उसले घोरिकीले देखाई। तिमी काठमाडौँ आएर त मलाई माया गर्छु भन्न सकेनौ, म चाहिँ तिम्रो घर आएर तिम्रा बा आमालाई छोरी दिनुहोस् भन्न सकुला त? बरु तिमी नै काठमाडौँ आऊ न त। म पनि मेरा बालाई लिएर कलङ्की आउँला तिम्रो फुपूकोमा। उहाँसँग मागे पनि त होला नि तिमीलाई, हुन्न? हुन्छ। ऊ मुसुक्क हाँसी। मनमा उसको मुहार पनि फुल चाहिँ फुल्यो होला भनेर कल्पनामा डुबिरहे। केही दिनमा सबिना काठमाडौँ आई। मैले बहिनीलाई भन्न लगाएर घरमा कुरा जुहाएको थिएँ। मलाई बाले सबिनाका बारेमा सोध्नुभयो। मैले उसको बारेमा सबै कुरा बताएँ। बाले पनि आफू सुहाउँदो र मन परेकी केटी भए त भइहाल्छ नि भन्नुभयो। शनिबार बिहान कलङ्की गइयो। साडी लगाएर चिटिक्क परेकी सबिना देखेर म जिल्ल परेँ। उसलाई यति उज्याली र यति खुलेकी कहिले देखेको थिइनँ। सुन्दरता त हेर्ने आँखामा हुन्छ भनेको सही नै रहेछ। असली सुन्दरता गाउँमा हुन्छ भनेको पनि सही नै रहेछ। हामीले औँठी साटासाट गऱ्यौँ। एकअर्काको भयौँ भनेर मनमनै कबुल गऱ्यौँ। छुट्ने बेलामा विवाहको तिथिमिति जुराएर फर्कियौँ। केही दिनमा सबिना पाल्पा फर्की। हामी फोनमै गफ गरिरहन्थ्यौँ। ऊ बिहेको दिन आउन यति दिन छ भनेर काउन्ट डाउन गर्थी। मलाई पनि जन्ती लिएर उसकै घर पाल्पा पहिलोचोटि जाने दिनको व्यग्र प्रतीक्षा भइरह्यो। एक दिन फोन गर्दा गर्दै सबिना हैट भनेर चिच्चाई। किन, के भयो प्यारी? हेर्नु न, पिँढीमा बसेको फोन गर्दा गर्दै भित्तामा अडेस लागेको ध्यान नै भएनछ। लुगाभरि कमेरो लागेछ। ए, त्यो कमेरो रङ नटकटका भई यत्तिकै रहन देऊ। हे, थाहा छ मलाई, म त हजुरको यो मायाको रङ सम्हालेर राख्नेछ नि। लौ, कसरी थाहा पाएको तिमीले? मलाई असम्म लाग्यो। उसले कसरी मेरो मनको कुरा बुझे? थाहा हुन त मैले हजुरको मनको कुरा नबुझे कसरी हजुरलाई नि जीवनसाथी चुने होला त? साजी हुन्छु बरु प्राणै पखेरुडोस्। सागरोसै सुकिजाओस्। भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्। कालेजै बिरती बनोस्। हरियोग युग होस् प्रेमको गीतको। अद्भुत यो दुनिया, अद्भुत मान्छेहरू, तिमीलाई गर्छु म अद्भुत माया। भेदभाव छैन मेरो
प्रेम योगले जुरेको खोपिएछ मनमा नाम हजुरको खोपिएछ मनमा नाम हजुरको झिकेर फ्याँकियोस् दृष्टि बरु अँध्यारो भइजाओस् पाउहरू जन्जिरले बाँधियोस् अस्तित्व यो शून्यतामै बिलाओस् झुक्ने छैन वचन मेरो नरोकिने कदम हो यो गुन्जनेछ एक दिन त पुग्नेछ स्वर्गद्वार शङ्खनाथै ठुमने सारा हरियोग होस् प्रेमको गीतको हरियोग होस् प्रेमको गीतको यो मिठो सङ्गीतको आवाज र काठमाडौँ डोटेबाट साभार गरेको कथा वाचनसँगै पुनः स्वागत गर्दछु कार्यक्रम अक्षरमा। प्रिय श्रोता साथी, कार्यक्रम अक्षरलाई तपाईँले रेडियो विजयनगर 100.7 मेगाहर्जसँगै रेडियो विजयनगरको फेसबुक पेज, मायाको संसार पेजबाट र अन्य थुप्रै समूह तथा पेजबाट एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रमलाई हामीले फेसबुक लाइभद्वारा संसारभर पुर्याइरहेका छौँ। हामीले कथा वाचन चाहिँ पुरा गरेका छौँ। अब पनि म तपाईँबाट प्राप्त रचनाहरू वाचन गर्छु। गजलहरू छन्, केही मुक्तकहरू पनि छन् मसँग। यति बेला मेरो हातमा चाहिँ लोचन फुलको थुङ्गा भनेर लेख्नु भएको छ। आफूलाई लोचन फुलको थुङ्गा भनेर चिनाउन चाहनुहुन्छ। उहाँको गजल परेको छ, उहाँको गजल वाचन गर्छु यति बेला। बलात्कारीलाई पानी पिलाउँदैछ सरकार, बलात्कारीलाई पानी पिलाउँदैछ सरकार, सिमाना मिचिँदा पनि निधाउँदैछ सरकार। लिपुलेक लिम्पियाधुरामा छिमेकीको हस्तक्षेप, लिपुलेक लिम्पियाधुरामा छिमेकीको हस्तक्षेप, बलात्कारीलाई पानी पिलाउँदैछ सरकार, सिमाना मिचिँदा पनि निधाउँदैछ सरकार। लिपुलेक लिम्पियाधुरामा छिमेकीको हस्तक्षेप, मौजमस्तीमा दिनहरू बिताउँदैछ सरकार। के यो सहनै नसक्ने अत्याचार होइन र हजुर, के यो सहनै नसक्ने अत्याचार होइन र हजुर। लाग्छ जानी जानी सिमाना मिचाउँदैछ सरकार, मौजमस्तीमा दिनहरू बिताउँदैछ सरकार। खै बेला बेला मुखको जिब्रो नाकमा लगाएर, खै बेला बेला मुखको जिब्रो नाकमा लगाएर अरू के बेच्ने जाल फिजाउँदैछ सरकार। लाग्छ जानी जानी सिमाना मिचाउँदैछ सरकार। आखिर जति रोए पनि देश प्रेमीहरूले दिल, आखिर जति रोए पनि देश प्रेमीहरूले दिल, काम नलाग्ने उखान सिकाउँदैछ सरकार। अरू के बेच्ने जाल फिजाउँदैछ सरकार। बलात्कारीलाई पानी पिलाउँदैछ सरकार, सिमाना मिचिँदा पनि निधाउँदैछ सरकार। लोचन फुलको थुङ्गा जीको गजल वाचन गरेको थिएँ। यस्ताको गजल पनि छ मेरो हातमा। सानु कार्कीजीले पठाउनु भएको छ, उहाँको गजल पनि वाचन गर्छु। ठेगाना चाहिँ लेख्नु भएको छैन दुवैजनाले। सानु कार्कीजीको गजल यति बेला। ठिकै छ तिमी फल म बाँसको टेको रहेछु, ठिकै छ तिमी फल म बाँसको टेको रहेछु, आँधीले बताएर जानेछ कसरी बाँचेको रहेछु। आए जिन्दगीको गरुङको बोझ उठाउनु रहेछ, आज जिन्दगीको गरुङको बोझ उठाउनु रहेछ, र पो बच्चामा किताबको झला बोकेको रहेछु, आँधीले बताएर जानेछ कसरी बाँचेको रहेछु। दुनियाँ त्यसै किन मेरो बदनामीमा समय दिन्थ्यो, दुनियाँ त्यसै किन मेरो बदनामीमा समय दिन्थ्यो। मैले सहरमा पनि केही त प्रगति गरेको रहेछु, र पो बच्चामा किताबको झला बोकेको रहेछु। आज यो बस्तीमा धेरै भगवान निस्किसकेछन्, आज यो बस्तीमा धेरै भगवान निस्किसकेछन्। जीवनभरि मैले धेरै ढुङ्गालाई डोगेको रहेछु, मैले यो सहरमा पनि केही त प्रगति गरेको रहेछु। ठिकै छ तिमी फल म बाँसको टेको रहेछु, आँधीले बताएर जानेछ कसरी बाँचेको रहेछु। सानो कार्कीजीको गजल वाचन गरेको थिएँ। यति बेला मसँग मुक्तक छ। विश्वमल्ल समर्पित विमस मोदी गाउँपालिका 2 देवपुर पर्वतबाट पठाउनु भएको छ, निकै टाढाबाट पठाउनु भएको छ। विश्वमल्ल समर्पित विमसजीको मुक्तक वाचन गर्छु यति बेला। तिमी नै हौ मेरा लागि खास, तिमी बिना बाँच्दिन म त,
तिमी नै हो मेरा लागि खास तिमी बिना बाँच्दैन म त हुन्छु जिउँदै मरे जस्तै लास तिमी बिना बाँच्दैन म त धड्किँदै धड्किँदै धड्कन बग्दैछ रगत नसाहरूमा धड्किँदै धड्किँदै धड्कन बग्दैछ रगत नसाहरूमा रोकिन्छ चल्दैन मेरो श्वास तिमी बिना बाँच्दैन म त तिमी नै हो मेरा लागि खास तिमी बिना बाँच्दैन म त हुन्छु जिउँदै मरे जस्तै लास तिमी बिना बाँच्दैन म त। विश्वमल्ल समर्पित विमर्श मोदी गाउँ परेका 2 देवपुर पर्वतबाट पठाउनु भएको मित्रको मुक्तक वाचन गरेको थिएँ। अर्को मुक्तक पनि छ मसँग गम भयम्बु मगर पाल्पाबाट पठाउनु भएको छ। गम भयम्बु मगरजीको मुक्तक वाचन गर्छु यति बेला। नजरमा नजर जुदाई दिलको पाना पडेपछि नजरमा नजर जुदाई दिलको पाना पडेपछि मुखले भन्न नसकेनी प्यारको नसा चढेपछि नजरमा नजर जुदाई दिलको पाना पडेपछि मुखले भन्न नसकेनी प्यारको नसा चढेपछि छकिँदैन यो आँधीले रोकिँदैन यो बाढीले छकिँदैन यो आँधीले रोकिँदैन यो बाढीले नजानिदो भित्रभित्रै गहिरो माया बढेपछि नजरमा नजर जुदाई दिलको पाना पडेपछि मुखले भन्न नसकेनी प्यारको नसा चढेपछि। गम भयम्बु मगर पाल्पाबाट पठाउनु भएको मित्रको मुक्तक वाचन गरेको थिएँ। अर्को मुक्तक पनि छ मसँग ईश्वर कुमार सापे धनगढी कैलालीबाट पठाउनु भएको छ। उहाँको मुक्तक पनि वाचन गर्छु। हामी सबै लागौँ बनाउन नेपाल आमालाई हामी सबै लागौँ बनाउन नेपाल आमालाई पाइरहौँ छातीमा सजाउन नेपाल आमालाई गिद्धे नजर लाउन थाल्यो छिमेकीले आज फेरि हामी सबै लागौँ बनाउन नेपाल आमालाई पाइरहौँ छातीमा सजाउन नेपाल आमालाई गिद्धे नजर लगाउन थाल्यो छिमेकीले आज पनि गिद्धे नजर लगाउन थाल्यो छिमेकीले आज फेरि जागौँ उठौँ अब बचाउन नेपाल आमालाई हामी सबै लागौँ बनाउन नेपाल आमालाई पाइरहौँ छातीमा सजाउन नेपाल आमालाई। ईश्वर कुमार साफे धनगढी कैलालीबाट पठाउनु भएको मित्रको मुक्तक वाचन गरेको थिएँ। अर्को एउटा गजल छ विमला विकिरण वीरेन्द्रनगर सुर्खेतबाट पठाउनु भएको छ। नियमित श्रोता पनि हुनुहुन्छ विमला विकिरण उहाँको गजल वाचन गर्छु यति बेला। चलिरहेको मुटुको क्षमता परीक्षण हुँदा पनि चलिरहेको मुटुको क्षमता परीक्षण हुँदा पनि सरकार बेहोजेन शरीरमै आक्रमण हुँदा पनि चलिरहेको मुटुको क्षमता परीक्षण हुँदा पनि सरकार बेहोजेन शरीरमै आक्रमण हुँदा पनि जाल रचनी आफ्नै हुन् लीला हेर्ने आफ्नै हुन् जाल रचनी आफ्नै हुन् लीला हेर्ने आफ्नै हुन् महाभारतमा द्रौपदीको चेरहरण हुँदा पनि सरकार बेहोजेन शरीरमै आक्रमण हुँदा पनि दुश्मनको सफलतामा ताली बजाउनु पर्यो दुश्मनको सफलतामा ताली बजाउनु पर्यो आफ्नै गर्दनबाट उसको आरोहण हुँदा पनि महाभारतमा द्रौपदीको चेरहरण हुँदा पनि तिम्रो बास जस्तो उच्चो मनले झुक्न जानेन तिम्रो बाँस जस्तो उच्चो मनले झुक्न जानेन यो मन आफै भाँचिने गरी समर्पण हुँदा पनि आफ्नै गर्दनबाट उसको आरोहण हुँदा पनि छोराले बाबुको शिर काट्यो आफ्नै हातबाट छोराले बाबुको शिर काट्यो आफ्नै हातबाट अनियन्त्रित भइदियो मन नियन्त्रण हुँदा पनि यो मन आफै भाँचिने गरी समर्पण हुँदा पनि चलिरहेको मुटुको क्षमता परीक्षण हुँदा पनि सरकार बेहोजेन शरीरमै आक्रमण हुँदा पनि। विमला विकिरण वीरेन्द्रनगर सुर्खेतबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ। प्रिय साथीमन प्रिय श्रोता साथी काठमाडौँ टोलीबाट साभार गरेको कथा र तपाईँहरूका गजल मुक्तकहरू वाचन गर्दा गर्दै कार्यक्रमलाई भनी छुट्याएको निर्धारित समय सकिने लागेको छ। त्यसैले श्रोता मित्र अब पनि मैले कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ। बिदा हुनु पूर्व यतिन्जेल रेडियोसँगै रही तथा फेसबुक लाइभबाट कार्यक्रम अक्षर सुनेर साथ दिनुभएकोमा तपाईँलाई हृदयदेखि धन्यवाद। त्यस्तै आकाशी ध्वनि तरङ्ग मार्फत मेरो आवाज तपाईँको घरको रेडियो सेटसम्म पुर्याउने कार्यमा सहयोग गर्नुहुने प्राविधिक मित्र घनश्यामजी प्रति पनि कृतज्ञता व्यक्त गर्दछु। श्रोता साथी कार्यक्रमका निम्ति कुनै सुझाव सल्लाह र साहित्यिक रचना सहितको पत्र पठाउन नभुल्नुहोला है। कार्यक्रमको लागि पत्र पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्ज विजयनगर गाउँपालिका 6 कडेचा कपिलवस्तु। हाम्रो इमेल ठेगाना हो radiovijayanagар@gmail.com। त्यस्तै तपाईँलाई सजिलोका लागि रेडियोको फेसबुक पेज रेडियो विजयनगरमा पनि तपाईँले आफ्ना रचनाहरू पठाउन सक्नुहुन्छ। यही ठेगानामा पत्र पठाउन नभुल्नुहोला भन्दै अर्को हप्ताको कार्यक्रममा उपस्थित हुने बाचासँगै बिदा हुन्छु। तपाईँको समय शुभ बितोस्। शुभरात्रि शुभ सपनी। सहना रे
आमाले पिँढीमा झुन्ड्याएको रेडियोमा विजयनगर FM। बाबाले विदेशबाट ल्याएको रेडियोमा विजयनगर FM। दिदी सुन्छिन् मोबाइलमा विजयनगर FM। बसिसक्यो भाइको दिलमा, बसिसक्यो दाइको दिलमा विजयनगर FM। आउँछ सधैँ गीत सङ्गीत र समाचार सत्य विजयनगर FM सुन्न कठमरी हत्या।